हरेक वर्षको तीजमा नाक कान बुच्चै पारेर बिहेको पुरानै साडीमा भिरेर तिमीलाई माइत पठाउने चाहना त मेरो पनि कहाँ थियो र मलाई पनि त तिम्रो अरू दिदी बहिनीहरू जस्तै गरगहनाले झपक्कै पारेर माइत पठाउने रहर मेरो पनि नभएको कहाँ हो र के गर्छौ तिम्रो लोग्नेको मृगौला भन्दा महँगो रहेछ यो विदेशीको सुन जुत्नेले सधैँ हार्दैन वर्धनको बाबा भनेको याद सधैँ सधैँ यो मनस्पटलमा गुन्जिरहन्छ नमस्ते समस्त नेपाली आमा दिदी बहिनीहरूलाई यो 2079 सालको हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण महिला आमा दिदी बहिनीहरूमा हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु तपाईँ देश तथा विदेशमा जहाँ जस्तो अवस्थाबाट मलाई हेरेर सुनेर साथ दिइराख्नु भएको छ विशेषत विमान सञ्चार प्रणालीद्वारा सञ्चालित पछिल्लो समयमा हुलाकी खबर अनलाइन टेलिभिजनबाट उपस्थित भएको छु विगतको त्यो तितो सत्य र आज भुल्न नसकिने त्यो दिनको याद आयो अनि तपाईँमा आजमा संस्मरण रूपी वास्तविक जीवनको भगाई लिएर उपस्थित भएको छु म सन्तोष बिका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई सम्मान गरिराख्दा मलाई जन्म दिनुहुने मेरो आमालाई पनि उत्तिकै मात्रामा सम्मान छ यो जिन्दगीमा यासम्म सुख दुःख आरोह अवरोहमा हरेक पल पलको साथ दिनुहुने मेरो धर्मपत्नी कविता हरेक वर्षको ती जस्तै यो वर्षको तीजमा पनि तिमीलाई मैले यो शब्दबाट भए पनि सम्बोधन गर्नै पर्ने हुन्छ त्यसै सिलसिलामा आज जुत्नेले सधैँ हार्दैन वर्धनको बाबा भनेको याद जुत्नेले सधैँ हार्दैन वर्धनको बाबा भनेको याद सधैँ सधैँ यो मनस्पटलमा गुन्जिरहन्छ त्यसो त आज म शब्दमा अनि ती भावहरूमा पोखिँदै राखेको छु हिजो जस्तो लाग्छ लगन गाठोमा कसिएर तिम्रो पछि पछि घुमेको त्यही जग्गिया अनि त्यही जग्गियामा त्रिपासा र माहुरी चटाइ खेलेको अनि सिन्दुरी कपडा हुँदै तिम्रो सिउँदोसम्म सिन्दुर पुर्याएको तर घडीको सुईको फन्को भने कति चाँडै फेरिदो रहेछ रे त्यसै सिलसिलामा ती भित्ताका क्यालेन्डरहरू पनि एकजना साथी जसको पनि त्यस्तो हुनुपर्छ जसले आफ्नो सारा कुराहरू सुनेर राख्न सकोस् त्यति बेला कुन्नी खै कसले सुनाएको थियो मलाई त्यो त हेक्का भएन त्यसै समयदेखि आफ्नो त्यस्तो मान्छे नभएको यात्रा आवश्यकता बोध दुवै भयो मलाई त्यसै कारण तिम्रो परिचयमा पनि क्रमशः परिवर्तन हिजो तिमी कसैको छोरी थियो भने आज आएर श्रीमती भएर सिनियौ अनि समयले फेरि अर्को परिचय पनि दियो तिमीलाई वरदानको मम्मी भनेर जबरजस्ती आफ्नो निर्णयमा सहमत गराए होला तिमीलाई लोग्ने हुनुको अधिकार मागे होला तिमीसँग फेरि पनि तिमी भने भित्रभित्रै आगो झैँ राप बोकेर बाहिर हिमाल झैँ उभिरह्यो कविता कहिलेकाहीँ मेरो एकहोरो जिद्दीपनाले जिन्दगीको सिलसिला अनुच्छेद नमिले झैँ पनि लाग्यो होला तिमीलाई सँगै बितेका समयहरू पनि यदाकदा कागजका पाना जस्तै असरल छरिए होलान् तर दुःखको कुरा नारीभित्र त्यस्तो के छ जसले जस्तो सुखै दुःख कष्ट पनि सहजै सहन सक्छन् उनीहरू भन्ने चाहिँ अझै बुझ्न सकिन त्यो पनि तिम्रो कारण यत्रो लामो जीवन तिम्रो एउटा इमान्दार पतिको रूपमा बिताएको मेरो विगतलाई धितो राखी आज हरितालिका तीजको अवसर पारेर थोरै भए पनि शक्ति माग्दैछु जसको सहायतामा रोइदिन सकु म
भिन्दा भिन्दै पारिवारिक रहन सहन र संस्कृतिमा हुर्किएका हामी दुई जिन्दगीभरि एउटै छानो मुनि रहिरहन प्रण गर्नु त्यति सरल चाहिँ पक्कै थिएन। सायद त्यसैले पनि जिन्दगी सम्झौता हो भन्ने कुरा बारम्बार सम्झियो होला तिमीले, कति पटक त चाहेरै भुल्यो होला। केही मान्छेहरू उमेरभन्दा पहिले नै रुन सिक्दा रहेछन्। मेरो नितान्त व्यक्तिगत अनुभवले मलाई सिकाएको कुरा हो यो। मानिसहरूलाई यदि मृत्युको समय याद हुँदो हो भने उ सायद सबै इच्छा र आकाङ्क्षाहरू पुरा गर्दथ्यो होला पहिले नै। तर मान्छे त्यसैले पटक पटक मरिरहन्छ। मैले धेरै पहिले सुनेको सायद होला पनि मलाई त्यस्तै लाग्छ। आखिर जिन्दगी भनेको नै दुर्घटना रहेछ क्या रे? कतिखेर के हुन्छ, कस्तो अवस्थामा कसलाई के हुनुपर्छ, कसलाई के थाहा हुँदो रहेछ र? वरदान पनि बुझ्ने भइसकेको छ। कविता हामीले घरजाम गरिसकेको पनि आज 12 वर्ष पुरा भइसकेछ अघि। आज भने तिम्रो लागि पुनः ग्लानिपूर्वक विगतका कमजोरीहरूको प्रयासित गर्दैछु म। एउटी श्रीमाथि मात्र नभएर आमा पनि हुँदो रहेछ। मैले तिमीबाटै सिकेको कविता, जहाँ बाटो बिराउँदा गाली गर्न सक्ने, मन भकालिँदा रुनालाई काख दिन सक्ने, अनि बिरामी परेर ओछ्यानमै दिशा र पिसाब हुँदा घिन नमानिकन सोहोरे दिन सक्ने। संसारमा सबै प्रतिस्पर्धी नै हुन्छन्, सबैले पछाडि पार्न नै खोजेका हुन्छन्, तर श्रीमती मात्र त्यस्तो महान व्यक्ति हो जो कहिल्यै श्रीमान आफूभन्दा पछाडि पारौँ भनेर कहिल्यै पनि सोच्दो रहेनछ। असल श्रीमतीहरू बरु आफ्ना खुसीहरू पनि उतै थुपारे दिँदा रहेछन्। वर्धनको मामी, तिमीलाई याद छ वर्षौँ पहिलेका दिनहरूमा गुन्द्रुकको झोल र निगुरोको सारसँग कनिकाको खोले खाएर बिताएका दिनहरूमा निराश हुँदै भने के थियौ नि, हाम्रो त कोही पनि रहेनछन् नि सन्तोष, हामी त आकाशको छानो मुनि छौँ, घाम लाग्दा पनि पानी पर्दा पनि सिधै टाउकोमा पर्छ। जुन दिन तिमीले भनेकी थियौ, जुत्नेले सधैँ हार्दैन वरदानको बाबा, कुनै दिन झुक्काएर पनि जित्न सक्दछ, हार्दा हार्दैको अनुभवले पनि कुनै दिन उसलाई जिताएरै छाड्छ। तिम्रा पनि त कति इच्छाहरू थिए होलान्, चाहनाहरू थिए होलान् कविता, मिठो खाने, राम्रो लगाउने, तर कति सजिलै मेरो अभावको अघिल्तिर आफ्ना रहरहरूको भारी बिसायौ तिमीले। हरेक वर्षको तिजमा नाकान बुच्चै पारेर बिहेको पुरानै साडीमा भेरेर तिमीलाई माइत पठाउने चाहना त मेरो पनि कहाँ थियो र? मलाई पनि त तिम्रो अरू दिदी बहिनीहरू जस्तै गरगहनाले झपक्कै पारेर माइत पठाउने रहर मेरो पनि नभएको कहाँ हो र? के गर्छौ, तिम्रो लोग्नेको मृगौला भन्दा महँगो रहेछ यो विदेशीको सुन। वरदानलाई दुध किनेर खुलाउन नसकेको बेला छिमेकीले यो वरदान त के साह्रो मर्न आँटेको, दुध किनेर खुवाउन नसके चौलानी पानी भए पनि खुलाउनु नि, बुढालाई सेतो रङले पनि त तरङ दिन्छ नि भनेको घटना। मैदानको काँडा छै यो हृदयको बीच भागमा उसै गरी बिझेर बसेको छ। आँसुहरू थापिदिने अन्जुलीहरू थिए मसँग, तर तिमीले जस्तो मैले रुन नहुने अरे, बिलाप गर्न नहुने अरे, मैले लोग्ने मान्छे हुनुपर्ने अरे, अनि कठोर देखिनु पर्ने अरे, मैले गोप्याराधीर रहनु पर्ने अरे, कति गाह्रो भयो होला मलाई। कहिले काहीँ त लाग्छ यो गरिबी पनि हाम्रो वंशोगत गुण नै रहेछ क्या रे? दिनको अभावहरूमा नै जीवनको असुर भण्डार झैँ लाग्छ, अचेल पछिसम्म रहिरहन पुग्ने आँसुको कुवा, यसै गरी खनिन्छ हृदयमा, त्यस कुवालाई जोगाउँ अनि अब त्यसैले बाँच्न प्रेरणा दिन्छ कविता। एकान्तको साथी हुन्छ त्यो विघातका अभावहरू,
यो वास्तविक जीवनको भोगाई तपाईँ बीचमा राखिराख्दा धैर्यता र इमान्दारी त सधैँ राख्नुहोस्। अवश्य पनि त्यो दिन एक दिन अवश्य आउनेछ, तर तपाईँ सही बाटोमा भने सधैँ हिँड्नुपर्ने हुन्छ। गलत बाटोमा कहिल्यै पनि नहिँड्नुहोस्। यदि तपाईँ सही बाटोमा हिँडिराख्नु भएको छ भने त्यो बाटोले गन्तव्य अवश्य पनि चुन्दैछ। तपाईँलाई कस्तो लाग्छ? म सन्तुष्ट पनि अज्ञा चाहन्छु। नमस्ते।